नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समयमै महाधिवेशन गर्न नसकेर सङ्कटमा परिरहेको छ। विधान अनुसार 1 वर्ष थप्न पाउने म्याद नेपाली कांग्रेसले थपिसकेको छ र त्यो थपिएको म्याद पनि यही फागुन 19 गतेदेखि सकिँदैछ र त्यो अनुसार महाधिवेशन गर्न नसकेपछि संविधानको सहारा लिएर नेपाली कांग्रेसले आगामी थप 6 महिना महाधिवेशनको मिति लम्ब्याउने प्रयास गरिरहेको छ र त्यसको लागि हिजो मात्र बसेको केन्द्रीय कार्य समिति बैठकले भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्न सक्ने भनेर नयाँ मिति प्रस्ताव गरेको छ। त्यो भनेको संविधानको सहारा लिएर गरिने महाधिवेशन हो र त्यो नै अन्तिम मिति हुन सक्छ। भदौ भित्रमा महाधिवेशन फेरि पनि नेपाली कांग्रेसले गर्न सकेन भने अर्को संवैधानिक सङ्कट आउन सक्छ नेपाली कांग्रेसका लागि। त्यस्तो अवस्थामा नेपाली कांग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्ला या नगर्ला, गरेन भने त्यसले निम्त्याउने संवैधानिक सङ्कट के हुन सक्छ। त्यस्तै नेपाली कांग्रेसमाथि यति बेला अर्को प्रश्न पनि जन्मिरहेको छ कि उसले प्रतिनिधि सभा विघटन भइसकेपछि यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने हिसाबले जोड बल दिएर आवाज उठाउन सकिरहेको छैन। त्यसमा पनि नेपाली कांग्रेसभित्र दुई धार देखिएको छ। एउटा पक्ष पुनर्स्थापनाको पक्षमा देखिएको छ भने अर्को पक्ष चुनावमा जाने, भएन भने पुनर्स्थापना भइहाल्यो भने पुनर्स्थापना पनि ठिकै छ। यसमा खास गरी संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको एकमत देखिएको छैन। यिनै अवस्थाका बीच आज पनि केन्द्रीय कार्य समितिको बैठक बस्दैछ र त्यो बैठकले सम्भवतः केही निर्णयहरू गर्ला, खास गरी महाधिवेशनको मितिका सन्दर्भमा। आज हामी नेपाली कांग्रेसको यही राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसको राजनीतिलाई नजिकबाट निहालिरहेका विश्लेषक सुदर्शन आचार्य। आउनुहोस् उहाँसँगको संवाद सुरु। सर, स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। अब सुरुवात नेपाली कांग्रेसको महाधिवेशन माथि देखिएको सङ्कटबाटै सुरु गरौँ। हिजो मात्र नयाँ मिति प्रस्ताव भएको छ, भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने भनेर। त्यो संविधानको सहारा लिएर गर्ने महाधिवेशन हुन सक्छ यदि गरियो भने। हुन सक्ने देख्नुहुन्छ? अहिलेसम्म यत्रो समयसम्म पनि पछिल्लो समय त कोभिड आयो, एउटा बहाना त्यो पनि भयो, अथवा गर्न नचाहने हो भने। त्यसबाहेक अरू के हुन सक्थ्यो र अब तोकिएको मितिमा महाधिवेशन हुने नहुने सम्भावना के देख्नुहुन्छ? धन्यवाद। यो निराशाजनक अभिव्यक्ति त आजकै मितिमा दिन नहालौँ। मलाई लाग्छ भाद्र भनेको संविधानमा तपाईँले यसअघि भन्नुभए चाहिँ संविधानमा टेकेर लिएको समयको अन्तिम मिति हो। त्यसले गर्दा नेपाली कांग्रेसले आफ्नो महाधिवेशन कम्तीमा जेठको अन्तिमदेखि असारसम्म, जेठ र असारलाई टार्गेट गरेर महाधिवेशनको डेट डिक्लेयर गरेको भए यदि त्यो समयमा कुनै मुलुकको कुनै घटनाक्रमले हुन नसक्दा अन्तिम मिति तय गर्दा राम्रो हुन्थ्यो। नेपाली कांग्रेसले एकैपटक पार्टीको संस्थापन पक्षले एकैपटक अन्तिम मिति तय गरेर डेट केन्द्रीय समितिमा डेट ल्याउँदै गर्दा नेपाली कांग्रेस निर्धारित समयमा आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न क्रियाशील छैन कि भन्ने एउटा सन्देश चाहिँ अवश्य पनि कार्यकर्ता तहमा गएको छ। र यो अन्तिम मिति भनेको यदि कुनै घटनाक्रमले, यो कोभिड जस्तै वा अन्य कुनै मुलुकको राजनीतिक घटनाक्रम कुनै घटनाक्रमले प्रभावित बनायो भने नेपाली कांग्रेस जस्तो नेपालको एउटा विधि पद्धति बोक्ने लोकतान्त्रिक शासन स्थापनाका निम्ति, स्थापित गर्नका निम्ति लामो समयसम्म अनवरत सङ्घर्ष गरेको एउटा राजनीतिक दल आफ्नो केन्द्रीय समितिको अथवा आफ्नो पार्टीको अस्तित्वका निम्ति न्यायालय वा निर्वाचन आयोगमा हाम्रो पार्टीको अस्तित्व जोगाइदेऊ भनेर जानुपर्ने जुन स्थिति सिर्जना हुने टड्काएर देखिएको छ, यो वास्तवमै दुःखद पक्ष हो। यसअघि तोकिएको मिति अनुसार महाधिवेशन भएको भए फागुन 7 अर्थात् भोलिदेखि महाधिवेशन हुन्थ्यो होला। त्यो गरिएन भनेको अब भदौ 7 मै लैजानुको मतलब चाहिँ त्योभन्दा अर्को विकल्प छैन नेपाली कांग्रेसको लागि? छैन। त्यो त अब अरू अन्य विकल्पहरू पनि नेपाली कांग्रेसका विकल्पहरू हुन सक्छन्। अन्य कुनै राजनीतिक दल र नेपाली कांग्रेसका बीचमा पार्टी मर्ज भएर त्यसपछि केन्द्रीय समितिको लिस्टलाई निर्वाचन आयोगमा पठाउने,
वा संविधानको जुन धारा अन्तर्गत 5.5 वर्षभित्र पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसक्नुपर्छ भनिएको छ, त्यो धारा नै अध्यादेश ल्याएर निलम्बन गर्ने र अनवरत रूपमा चाहिँ केन्द्रीय समितिलाई लम्ब्याउने यस्ता बाटोहरू हुन सक्छन्। तर यो बाटो भनेको एउटा लोकतान्त्रिक दलले लिनुपर्ने, लिन हुने अथवा लोकतान्त्रिक दलका लागि सुहाउने बाटो अवश्य पनि होइन। त्यसले गर्दा निर्धारित मितिमा महाधिवेशन ठिकै छ। पछिल्लो समय कोभिड वा राष्ट्रिय राजनीतिमा देखिएको यो परिदृश्यले नेपाली काङ्ग्रेसलाई प्रभावित बनायो। तर योभन्दा अघि नै पार्टीको एउटा इच्छा शक्ति हुँदा त योभन्दा अघि नै राष्ट्रिय महाधिवेशन सम्पन्न हुन सक्थ्यो नि त। र पार्टीले राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका निम्ति त्यो इच्छा शक्ति देखाएन। म यही सन्दर्भमा म पार्टीको संस्थापन पक्ष, पार्टी सभापति शेरबहादुर देउवा पक्षलाई मात्रै म दोष दिन चाहन्न। पार्टीमा 2-3टा धार देखिएको छ। त्यो मध्ये पार्टी सभापतिको धार बाहेक पनि 2टा धार वरिष्ठ नेता द्वय रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले नेतृत्व गर्नुभएको धार छ। त्यो धारका उहाँहरू समर्थक जिल्ला सभापति, क्षेत्रीय सभापतिहरूले पनि त क्रियाशील सदस्यता नवीकरणको कामहरू सम्पन्न गरेर केन्द्रीय समितिमा, केन्द्रीय कार्यालयमा अपडेट गराइसक्ने काम त उहाँहरूले पनि गर्नुभएको छैन। त्यसले गर्दा समग्र सिङ्गै काङ्ग्रेस महाधिवेशनका सन्दर्भमा अल्मलिएको देखिन्छ। जस्तो अब महाधिवेशनको मिति तय गरिसकेको थियो अगाडि नै, यसअघि नै। अब त्यो अनुसार त केही तयारी पनि भएको थियो होला। भलै पार्टीमा केही विवादहरू थिए, ती विवादहरू समाधान गर्दै भदौ 7मै लैजानुको कारण चाहिँ के? जस्तो जेठ असारसम्म पनि गर्न सकिन्थ्यो होला। त्यो भयो भने पछाडिको केही संवैधानिक सङ्कट आउनुभन्दा पछाडि पनि 2-3 महिनाको समय त राख्न सकिन्थ्यो होला। ढिप्क्याएर लैजानुको कारण चाहिँ के हुन्छ? यसमा चाहिँ मलाई के लाग्छ भने पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने मूल दायित्व पार्टीको मूलधारको हो, संस्थापन पक्षको हो। खास गरी संस्थापन पक्षले आजका मितिमा देशभरिका कार्यकर्ताको महाधिवेशन प्रतिनिधि भएर आउँदै गर्ने महाधिवेशन प्रतिनिधि जो सम्भाव्य मान्छेहरूको यो सबैको ट्रेन हेर्दा पार्टी संस्थापन पक्षले आगामी निर्वाचनमा पार्टीको महाधिवेशनमा जाँदा निर्धक्कसँग आफ्नो जित्ने खालको स्थिति नदेखेको हो कि भन्ने मलाई लाग्छ। यदि जित्ने स्थिति देखेको भए योभन्दा अगाडि नै महाधिवेशन सम्पन्न गर्नका निम्ति काङ्ग्रेसले पनि र मुलुकमा अन्य पनि ठुला सभाहरू यो बिचमा भइसकेका छन्। अब कोभिडको असर पनि न्यूनीकरण हुँदै गएको छ। त्यसले गर्दा जेठ र असारको पनि डेट राख्न सक्थ्यो। भलै भाद्रको डेटलाई केन्द्रीय समितिले अन्तिम डेटको रूपमा निर्णय गरिसकेको छैन। अर्को पक्षले पौडेल सिटौला पक्षले डेटलाई अगाडि सार्नुपर्छ भन्ने आवाजहरू पनि त्यहाँ उठाएर डेटमा तलमाथि हुन सक्छ, मितिमा तलमाथि हुन सक्छ। तर प्रस्ताव गरेको यो मिति हेर्दा उहाँहरू चाहिँ यो अन्तिम अवस्थासम्म, अन्तिम समयमै पुर्याउने महाधिवेशनको डेट र सम्भव भएन भने अन्य कुनै, यसअघि हामीले छलफल गरे चाहिँ कुनै प्राविधिक ढङ्गले जोडजाड गरेर अन्य पार्टी ल्याएर जोडजाड गरेर आफ्नो कार्यकाललाई चाहिँ लम्ब्याउने खालको मकसद हो कि भन्ने चाहिँ जसरी नेकपाको लम्बिरहेछ 7 वर्ष भइसक्यो त्यो देखिन्छ। भनेको यति बेला संस्थापन पक्ष अथवा संस्थापन इतरको पक्ष, दुवै पक्ष अथवा 3 पक्ष भनौँ जो अस्तित्वमा हुनुहुन्छ, उहाँहरूलाई म महाधिवेशनमा गएँ भने जित्छु भन्ने आधार ढुक्क नभएका कारण मात्र यो लम्बाइएको छ अथवा तयारी नपुगेर पार्टीभित्रको विवाद मिलाउन नसकेर लम्ब्याउनु पर्ने अवस्था पनि आएको हो? पार्टीको संस्थापन पक्षले जित्ने खालको, ढुक्कैसँग जित्ने खालको स्थिति नदेखेकै हो। किनभने लामो समयदेखि पार्टी सभापति शेरबहादुर देउवालाई 700 दिँदै आउनुभएको विमलेन्द्र निधि पनि आज पार्टी सभापति शेरबहादुर देउवाको पक्षमा हुनुहुन्न भन्ने आफै नै सभापतिको प्रत्याशी भन्ने त उहाँका सार्वजनिक अभिव्यक्तिहरूले देखाइसकेको छ। र पार्टीको संस्थापन पक्ष आफैभित्रको बेमेल, आफैभित्रको फुट वा आफैभित्रको अर्को उम्मेदवारीका कारण पछाडि हच्किराखेको र पार्टी संस्थापन पक्षलाई निर्धारित समयमै महाधिवेशन गरेर यो पार्टीलाई चाहिँ नयाँ फ्रेस म्यान्डेटका साथ जनताका बिचमा लैजानका निम्ति जति दबाब दिन सक्नु पर्दथ्यो, पर्याप्त दबाब पार्टीका 2टा नेताद्वय रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाहरूले उहाँहरूले पर्याप्त दबाब दिन नसक्नु भएको। राष्ट्रिय महाधिवेशनका निम्ति उहाँले केन्द्रीय समितिदेखि जिल्लाबाट पर्याप्त दबाब दिन नसक्नु भएको। यही कारण उहाँ एकातिर दबाब दिन नसक्नु, अर्कोतिर जुन पक्ष महाधिवेशनका निम्ति हतारिनु पर्थ्यो, निर्धारित समयमा महाधिवेशन गर्नु पर्थ्यो, त्यो पक्षले आफ्नो जित चाहिँ सुनिश्चित नदेखेको। यी दुवै कारणले गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुने सम्भावना नरहेर आजका मितिसम्म आइपुग्यो र हामीले देखिहाल्यौँ डेट, अन्तिम डेट। अब अस्तित्वमा रहेका अहिलेका गुट उनीहरूलाई कुनैलाई पनि जित्छु भन्ने भलै संस्थापन पक्षलाई समेत छैन र अरू गुटलाई पनि छैन अथवा अरू पक्ष भनौँ,
उहाँहरूलाई पनि नभएर अन्तिम अवस्थामा लगेर महाधिवेशनको मिति तय गर्दाखेरि त्यसले नेपाली काङ्ग्रेसभित्र पार्ने अप्ठ्यारो संवैधानिक वैधानिकताको हिसाबले के अप्ठ्यारो हुन सक्छ? स्वाभाविकले नेपाली काङ्ग्रेस जस्तो एउटा नेपालको लोकतान्त्रिक आन्दोलनको मियो शक्तिका रूपमा देखिएको पार्टीमा समयमै निर्धारित समयमै यो संविधान वा त्योभन्दा पनि पछिका अन्य प्राविधिक कुराहरूलाई टेकेर त्यो तह महाधिवेशन गर्नका निम्ति त्यो तहसम्म पुग्नुपर्ने स्थिति भनेको वास्तवमै जटिल स्थिति हो। यो गर्न पर्थ्यो चाहिँ के नेपाली काङ्ग्रेसले भने तपाईँको एउटा उदाहरणको रूपमा आफू प्रस्तुत हुनका निम्ति पनि संविधानको सहारा लिने तहसम्म पार्टीको महाधिवेशनलाई पुर्याउनै हुँदैन थियो। यो यसअघि कोभिडलाई आधार बनाएर जिल्लामा सदस्यता वितरण जिल्लाका तल्लो तहसम्मका स्थानीय तहसम्मका समायोजन गर्न नसिके पनि आजको मितिमा त्यो स्थिति छैन। भन्दा तपाईँले भन्नुभयो चाहिँ यो निर्धारित समयमा महाधिवेशन नगर्दै गर्दा निर्धारित समयमा महाधिवेशन हुन नसक्दा एउटा त कार्यकर्ता तहमा निराशा त भइ नै हाल्छ, अर्को संवैधानिक रूपमा पनि पार्टीको अस्तित्व आफ्नो पार्टीको अस्तित्व बचाउनका निम्ति निर्वाचन आयोग वा अदालतको ढकढक्याउनु पर्ने अवस्था पनि आइ नै हाल्छ। त्यो बाहेक पनि आजका मितिमा मुलुकमा जुन खालको एउटा राष्ट्रिय परिस्थिति निर्माण भएको छ, सरकारद्वारा सिर्जित असंवैधानिक कदमका पछाडिको जुन राष्ट्रिय समस्या सिर्जना भएको छ, त्यो राष्ट्रिय समस्यालाई पनि नेपाली काङ्ग्रेसले उच्च मनोबलका साथ चिर्ने स्थिति आजको मितिमा देखिएको छैन। त्यो विषयमा म आउँछु फेरि। जस्तो अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस सुनियोजित ढङ्गले महाधिवेशन नगर्ने गरी नै यो संविधानले दिएको अधिकार समेत प्रयोग गरेर अन्तिम अवस्थामा लैजाँदैछ भनेर बुझ्दा हुन्छ? बुझ्दा हुन्छ। भनेको अहिलेको अवस्थामा चाहिँ भदौमा पनि महाधिवेशन हुने सङ्केत देखिन्छ। आशंका छ। भाद्रमा पनि महाधिवेशन हुन नसक्ने र यो अन्तिम अवस्थामा पनि महाधिवेशन हुन सकेन। असार साउन बर्खाको टाइममा जिल्लाका अधिवेशनहरू पनि सम्पन्न हुन सकेनन्, धेरै जिल्लाका अधिवेशनहरू बाँकी रहे। त्यसले गर्दा भाद्रमा पनि गर्न सकिएन भनेर अन्य कुनै प्राविधिक हिसाबले, यसअघि हामीले भने चाहिँ कुनै प्राविधिक हिसाबले पार्टीलाई टिकाउनका निम्ति, पार्टीको वैधानिक अस्तित्व जोगाउनका निम्ति त्यो बाटोमा पार्टी कतै जान्छ कि भन्ने आशंका गर्ने ठाउँ पर्याप्त छ। त्यो भनेको तपाईँले कतातिर लक्षित गर्दै हुनुहुन्छ? जस्तै अन्य कुनै राजनीतिक दल, विचार मिल्ने राजनीतिक दलका बिचमा एलायन्स गरेर पार्टी मर्ज गरेर त्यसपछिको केन्द्रीय समितिको एउटा लिस्टलाई निर्वाचन आयोगमा लगेर पनि त प्राविधिक तत्कालका लागि समस्याको समाधान गर्न सकिन्छ। हो, त्यो बाटो जान सक्छ। अन्यथा त काङ्ग्रेसभित्र संवैधानिक सङ्कट आउन सक्छ। तपाईँले भने जस्तै भदौमा पनि महाधिवेशन भएन भने त स्वाभाविकले अन्तिम मितिमा पनि महाधिवेशन भएन भने त पार्टीको दर्ता खारेजी त त्यो बाटोमा त गइहाल्छ नि। यो कुरा देउवालाई, पौडेललाई, सिटोललाई सबैलाई थाहा छ। उहाँहरू सबैलाई थाहा छ। एउटा पक्ष पर्याप्त रूपमा दबाब दिन नसकिराखेको अवस्थामा छ र अर्को पक्ष निर्धारित समयमा महाधिवेशन नगरेर अन्तिम अवस्थामा कुनै न कुनै एउटा छिद्र खोजेर त्यो छिद्रबाट पार्टी टिकाउने अवस्थामा देखिएको छ। किनभने उसले निर्धारित समयभित्रै महाधिवेशन गर्दा आफ्नो जितलाई सुनिश्चित देखेको छैन। तपाईँले भने जस्तै विकल्प भएन भने त भदौ पछि अथवा भदौ 19 भनौँ, भदौ 19 पछि त नेपाली काङ्ग्रेस महाधिवेशन गर्न सकेन भने त दर्ता खारिजीसम्मको पनि अवस्था आउँछ भनेपछि यो कुरा सबैले बुझ्दै पनि उनीहरूलाई थाहा छ कि अब हामी त्यसपछिको विकल्प यो गरौँला भन्ने हिसाबले सल्लाह गरेर परामर्श गरेर यो गरिरहनु भएको छ, अथवा त्यति बेलासम्म आफ्नो पक्षमा बहुमत आउला, अलि जित्ने आधार होला, त्यसपछि गरौँला भन्ने एक खालको बुझाइ पनि हुनसक्छ। अब यो बिचमा पार्टी संस्थापन पक्षलाई नेपाली काङ्ग्रेसले सत्ता प्राप्त गर्छ भन्ने लागेको पनि हुनसक्छ। सत्ता प्राप्त गर्दै गर्दा सत्ताले पार्टीका कार्यकर्तालाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। एउटा त त्यो लाग्छ मलाई। अर्को मैले यसअघि भने चाहिँ यो कुरालाई तपाईँले भने जस्तै अझै बुझ्ने गरी भनौँ, जस्तो पार्टी सभापति शेरबहादुर देउवा यो बिचमा राजनीतिक सङ्कट यस्तै गइँदै गयो अथवा राजनीतिले अर्कै कोर्स लियो भने चाहिँ प्रधानमन्त्री बन्न पनि सक्नुहुन्छ। प्रधानमन्त्री भइसकेपछि आफ्नो कार्यकर्ताहरूलाई आफू निकट तानेर महाधिवेशन गर्न सकिन्छ, जित्न सकिन्छ भन्ने एक खालको आशा, उहाँको बुझाइ, मनोगत भावना पनि हुनसक्छ। यो नेकपाभित्र देखिएको समस्या पछि चाहिँ नेपाली काङ्ग्रेसको सभापतिलाई भोलि नेपाली काङ्ग्रेस सत्तामा पुग्न पनि सक्छ र सत्ताद्वारा कार्यकर्तालाई प्रभावित बनाउनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय म जोड दिन चाहन्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि आफू अनुकूल हुने गरी
त्यो बाटोमा लैजान सकिन्छ र पुनः पार्टी सभापति बन्न सकिन्छ भन्ने खालको त्यो सोच उहाँमा हुनसक्छ। त्यसै कारण यो अहिले जति पनि एउटा महाधिवेशनका निम्ति गर्नुपर्ने तयारी, महाधिवेशनका निम्ति हुनुपर्ने स्थानीय तहका समायोजन, क्रियाशील सदस्यताको लिस्ट फाइनल गर्ने विषय, यी प्राविधिक जुन विषयहरू छन् त्यो विषय फटाफट नभइरहेको स्थिति। सभापतिमा त लाभको एउटा आशंका अथवा उद्देश्य हुन सक्छ, त्यसबाहेक चाहिँ अर्को पक्षले दबाब दिन नसक्नुको कारण चाहिँ के हो? आफू कमजोर भएर हो अथवा परिस्थिति मिलेन के भयो? स्वभावैले पार्टीको संस्थापन पक्षले निर्धारित समय वा आफूले महाधिवेशनका निम्ति गर्नुपर्ने गतिविधिलाई स्मुथली अगाडि नलगेपछि अर्को पक्षले आफू कमजोर वा अन्य कुनै हिसाबले भन्दा पनि यो पार्टीका सेन्ट्रल कमिटीका बैठक र अनौपचारिक छलफलहरूमा निर्धारित समयमा महाधिवेशन गर्नका निम्ति इच्छा शक्ति देखाउनुहोस् भनेर भन्ने बाहेक अब त्योभन्दा पनि कडा कार्यक्रमहरू उहाँहरूले ल्याउन सक्ने आजका मितिमा त्यो अवस्था पनि देखिएन। उहाँहरूले ल्याउन सक्नु पर्थ्यो भनेको सेन्ट्रल कमिटीका बैठकहरूमा नै अलि बढी नै दबाब दिन सक्नु पर्थ्यो। यो प्राविधिक रूपमा अन्तिम अवस्थासम्म लैजाँदाखेरिका दुष्परिणामहरू र कार्यकर्ताको तहमा हुन सक्ने निराशाहरू राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसले जुन भूमिका देखाउन सक्नु पर्थ्यो त्यो देखाउन नसक्ने स्थिति, फ्रेस म्यान्डेट नभएपछि त देखाउन सक्दैन नि त। एउटा त्यो स्थिति, यो सबै कुरालाई मूल्याङ्कन गरेर पार्टीमा एउटा त यो स्थिति आउनै हुँदैन थियो। यो स्थिति आउँदा पनि निर्धारित समयमा अथवा यो संविधानले दिएको पार्टीको विधान अनुसार पनि समयमै महाधिवेशन गर्नका निम्ति दबाब त स्वभावले पार्टीभित्रको पनि अपोजिसनले गर्न सक्नु पर्थ्यो। महाधिवेशनलाई लक्षित गरेर नेपाली कांग्रेसका युवा नेताहरूले एउटा अलायन्स पनि खडा गरिरहेका छन्। कहिले 9 भाइ 12 भाइ यस्तो गरिरहेका छन्। उनीहरूले पनि दबाब दिन सकेनन् अथवा उनीहरूको महाधिवेशन पछिको बुझाइ महाधिवेशनबाट केही पाउन सकिन्छ कि भन्ने त्यो चाहिँ हुन सकेन अथवा के भयो? तिनीहरू कहाँनिर चुके फेरि? अब युवा नेताहरूको बारेमा चाहिँ मेरो आफ्नो अलि पृथक दृष्टिकोण छ। युवा नेताहरूले आजका मितिमा गर्न सक्नु पर्दै थियो चाहिँ के भन्दा पार्टी र मुलुकको दुई धारका दुईटा विषयमा उहाँहरूले स्पष्ट दृष्टिकोण ल्याउन सक्नु पर्दै थियो। नेपाली कांग्रेस आज हामी 2077मा हामीले बहस गर्दै गर्दा 78, 79, 80, 90, 100 सम्म नेपाली कांग्रेसलाई कस्तो कांग्रेस बनाउने र यो मुलुकलाई समृद्ध नेपाल भनिएको छ, सुखी नेपाली भनिएको छ। आज नेकपाको विभाजनका कारण नेपाली कांग्रेस स्वयं आफै पनि निर्वाचनका माध्यमबाट स्वयं आफै पनि फ्रेस म्यान्डेट लिएर सरकारमा जाने सम्भावना उत्तिकै टड्कारो छ। यो विषयमा यावत विषयमा नेपाली कांग्रेसका युवा नेताहरूले एउटै ठाउँमा उभिएर नेपाली कांग्रेसलाई र यो समग्र मुलुकलाई कुन बाटोमा कसरी कति सालसम्म हामीले कुन बाटोमा र कसरी लैजान्छौँ भन्ने खालको स्पष्ट खाका नेपाली जनताका बीचमा कार्यकर्ताका बीचमा ल्याउन सक्नु पर्दथ्यो। उहाँहरू पनि आफूले स्पष्ट खाका ल्याउँदै गर्दा आफ्नो नयाँ खालको चाहिँ दृष्टिकोण ल्याउँदै गर्दा पार्टीको नेतृत्व, पार्टीको पुरानो नेतृत्व र जसले आज पार्टीमा नेतृत्व गरिराख्नु भएको छ उहाँहरू कतै चिडिने हो कि उहाँहरूसँगै हामीले भाग लिनुपर्ने भए हुनाले उहाँहरू चिडिँदै गर्दा हामीले भाग नपाउने हो कि महामन्त्री वा सहमहामन्त्री वा सेन्ट्रल कमिटी वा अन्य तहमा हाम्रो प्रतिनिधित्वका निम्ति असर पर्ने हो कि भन्ने खालको उहाँहरूमा त्यो देखिन्छ। यो दुःखद पक्ष हो। भनेको हेर्दाखेरि चाहिँ अब युवा पुस्ता भन्ने अलायन्स बनाउने तर छाया चाहिँ शीर्ष नेताहरूकै बन्नुपर्ने, अब छायामा बसेर नै एउटा कुनै पद पाइएला भन्ने लालचा चाहिँ उहाँहरूमा पनि छ। त्यसो उहाँहरूलाई युवा नेता हामीले भन्दै गर्दा र युवा नेताहरूमा भिजन छ भनेर हामीले भन्दै गर्दा उहाँहरूले भिजन देखाउन सक्नु भएन। नेतृत्वमा रहेको पुराना पुस्ताको छाया नै उहाँहरूमा बढी छाया हाबी भएको छ। हुन त पुरानो हुँदा विचार शून्य हुन्छ भन्ने होइन, पुरानोमा पनि विचार त हुन्छ नै होइन। विचार ल्याउन सक्दाखेरि उमेरले विचार ल्याउने कुरा हुन्छ भन्ने नै हो। उमेरले विचार सार्वजनिक गर्ने कुरालाई उमेरले छेक्दैन। पुरानो पुस्ता जो नेपाली कांग्रेसको जन्म र आफ्नो जन्म सँगसँगै भएका पुस्ताहरूमा पनि उहाँहरूले विचारसहित आफूले आफ्नो दृष्टिकोणसहित उहाँहरू पार्टी सञ्चालन र मुलुक सञ्चालनका निम्ति उहाँहरू आउन सक्नुहुन्छ। तर आजका मितिमा कतै उमेरसँगै उहाँहरूको विचारमा पनि केही विचारको कमी भयो कि समय सापेक्ष दृष्टिकोण ल्याउन सक्नु भएको होइन कि भन्ने पुरानो पुस्तामा त हामीले आक्षेप लगाउँछौँ, धेरै छ। तर नयाँ पुस्तामा पनि पुरानो पुस्ताको छाया देखियो। यो वास्तवमै एउटा दुःखद पक्ष हो। तर म यति निराशावादी अभिव्यक्ति मैले सार्वजनिक गर्दै गर्दा म फेरि आशावादी कहाँनिर छु भने युवा पुस्ता यो छायामा रहिरहँदैन
र युवा पुस्ताले मुलुक सञ्चालन र पार्टी सञ्चालनको एउटा दस्तावेज कार्यकर्ता र जनताको बिचमा ल्याएर समुन्नत नेपाल निर्माण गर्छ र समुन्नत नेपाल निर्माण गर्नका निम्ति युवा पुस्ता काबिल हुन्छ भन्ने कुरा फेरि आशावादी चाहिँ म उत्तिकै छु। तपाईँले यो आशावादी कुरा देखाइरहँदा त्यो देखियो, कहाँनिर देखियो? अभिव्यक्ति दिने ठाउँमा अथवा उहाँहरू अहिलेको अवस्थामा, अहिलेको राजनीतिक सङ्कट यसरी गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस संवैधानिक र वैधानिक हिसाबले अप्ठ्यारोमा पर्दै गर्दा यस्तो बेलामा देखाउन नसक्ने युवा नेताहरूले चाहिँ कहिले देखाउने? होइन, युवा पुस्ताले आफ्ना दृष्टिकोणहरू सार्वजनिक गरी मञ्चमा त उहाँले आफ्नो दृष्टिकोण त सार्वजनिक गरिराख्नु भएको छ। पर्याप्त छ? आजकै मितिमा पर्याप्त छैन, तर दृष्टिकोण एकैपटक वाक्दै देशैभरिका युवाहरू एकैपटक आएर दृष्टिकोण पर्याप्त नहुन पनि सक्छ, तर दृष्टिकोणको बिजारोपण भएपछि देशभरि त्यो माहौल त निर्माण हुन्छ। एकैपटक भयो नि हेर, जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशन भएको 5 वर्ष पुरा हुँदै जाँदा अहिलेसम्ममा चाहिँ युवा पुस्ताको भूमिका कहाँनिर केमा देखियो? पार्टीमा देखियो कि अथवा नेपाली काङ्ग्रेसको बिचमा सरकारमा गएन? कहाँनिर छ त उनीहरूको भूमिका? हामीले तपाईँ र मैले अहिले संवाद गर्दै गर्दाको जस्तो हामीले एकदमै युवाहरूसँग आशावादी भएर यो ठाउँमा 1 2 3 4 5 गरेर यो ठाउँमा युवाहरूको भूमिका चाहिँ असाध्यै प्रभावकारी भयो, प्रभावकारी भूमिका युवाहरूले खेल्न सक्नुभयो भनेर हामीले हिसाब गरिहाल्ने ठाउँ त देखिएको छैन। होइन, नेपाली काङ्ग्रेस संवैधानिक रूपमा सङ्कटमा पर्नै जाँदाखेरि त देखाउनु पर्यो नि त। यति बेला त उहाँहरूले त कि त महाधिवेशन गर्न पर्यो भनेर दबाब दिनु पर्थ्यो, होइन भने विकल्प यो हुन् भनेर अरू विकल्प नभए पनि विकल्प छैन, त्यसको कारण महाधिवेशन गरौँ भनेर त भन्नुपर्ने हो। केन्द्रीय समिति हिजोबाट काठमाडौँमा सुरु भएको छ र हामीले यो संवाद गर्दै गर्दा, आज पनि केन्द्रीय समितिको बैठक छ, हामीले संवाद गर्दै गर्दा युवा नेताहरूले र पार्टीको संस्थापन बाहेकको अर्को पक्षले अन्तिम मिति हामीले तोक्दै गर्दा संवैधानिक सङ्कट सिर्जना हुनसक्छ। त्यसले गर्दा यो मिति हाम्रो लागि स्वीकार्य छैन भनेर युवा नेताहरूले केन्द्रीय समितिमा आफ्नो आवाजलाई बुलन्द गर्नुहुन्छ भन्ने कुरामा म विश्वास लिन्छु। तर त्यो सभापतिले सुन्नेवाला हुनुहुन्न। सभापतिले सुन्नुपर्ने बाध्यता सभापतिलाई सिर्जना हुन्छ। यदि सुन्नु भएन र पार्टीलाई संवैधानिक सङ्कटमा लैजानु भयो भने संवैधानिक सङ्कटमा लैजानु अगावै युवाहरूले नयाँ खालको स्टेपहरू चाल्न पर्ने अवस्था पनि आउन सक्छ। तपाईँले त्यो संवैधानिक सङ्कटबाट नेपाली काङ्ग्रेसलाई जोगाउनको लागि सभापतिले एउटा भिजन देख्नु भएको होला, त्यो भनेको कुनै दलसँग मिल्ने अथवा मिलेर नेकपाले अहिले 7 वर्षमा पनि महाधिवेशन नगरी यसरी हुने गराउने त्यस्तो सम्भावना छ भन्दै गर्दा त्यस्तो केही सुइको पाउनु भएको छ? केही छ त्यस्तो? होइन, हामीले सहज रूपमा अनुमान गर्न सक्ने विषय के हो भने अन्तिम अवस्था, अन्तिम संविधानले दिएको अधिकारलाई प्रयोग गरेर अन्तिम मिति तोक्नु भनेको त्यो मितिमा पनि हुन सकेन भने अनि मैले अर्को बाटो लिन्छु भन्ने कुरा त उहाँले स्वभावैले त्यही बाटो लिने हो। त्यसले गर्दा यो हामीले कुनै सूचना वा कुनै सुइको पाउनै पर्दैन, यो हाम्रो विश्लेषण हो। मान्छेले किन अन्तिम अवस्था तय गर्छ? कहिलेकाहीँ एउटा सानो उदाहरण लिउँ। काठमाडौँबाट बाहिरको लागि फ्लाइट तय गर्दा अन्तिम फ्लाइटको टिकट काट्दा त्यो फ्लाइट उडेन भने या म फर्किन्छु या त्यसपछि म गाडीमा जान्छु भन्ने कुरा त स्वभावैले मान्छेले त्यो ठम्याइ त गर्छ नि। भनेको अहिलेको अवस्थामा चाहिँ भदौमा पनि महाधिवेशन गर्न नसकेर संवैधानिक सङ्कट आएर नेपाली काङ्ग्रेस पार्टी खारेजै होला भनेर पूर्वानुमान गर्नु निकै छिटो हुन्छ। अहिले नै त्यो तहमा हामी पार्टी खारेजको तहमा जान सक्छ। नेपाली काङ्ग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीको दर्ता नै खारेजी जान्छ, भयानक ठुलो सङ्कटमा परिहाल्छ भनेर यो विश्लेषण निकाल्नु अलिकति छिटो हुन्छ। किनभने नेपालका हरेक परिवर्तनदेखि मैले त्यो भदौको डेटलाई एकदम उपयुक्त डेट भनेर भनिरहेको छैन। त्योभन्दा अगाडि नै डेट तय गरेर महाधिवेशन हुनुपर्छ। त्यो मितिका निम्ति पनि केन्द्रीय समितिमा गम्भीर छलफल हुन्छ नै होला। तर अन्तिम अवस्थाको डेट तय गर्दै गर्दा पनि फेरि पनि निराशा हुँदै पार्टी खारेजीमा जान्छ। पार्टी त्यसपछि नेपाली काङ्ग्रेसलाई संवैधानिक सङ्कट हुन्छ र नयाँ दर्ताको प्रक्रियामा जानुपर्छ भनेर अहिले नै हामीले त्यो निचो निकालिहाल्नु चाहिँ छिटो हुन्छ। अब अर्को प्रसङ्गमा लागौँ। प्रतिनिधि सभा विघटन भइसकेपछि काङ्ग्रेसको भूमिका कस्तो? जायजै छ, ठिक छ, काङ्ग्रेसले गर्नुपर्ने यही थियो अथवा संस्थापन पक्ष र संस्थापन इतरको पक्षले जे भूमिका खेलिरहेछन् जायज छ? तपाईँलाई कस्तो लाग्छ? पार्टीले संस्थागत रूपमा लिएको निर्णय जायज छ, ठिक छ। पार्टीको पुस 5 पछि संसद विघटनपछि लगत्तै बसेको केन्द्रीय समितिको बैठकले संस्थागत निर्णय भनेको यो लोकतान्त्रिक छैन, असंवैधानिक छ। लोकतान्त्रिक छैन, असंवैधानिक छ। प्रधानमन्त्रीले लिनुभएको स्टेप चाहिँ संविधान विपरीत छ र यसलाई संसद पुनर्स्थापनाका निम्ति आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने र आन्दोलनमा जाने। आज पनि नेपाली काङ्ग्रेस आन्दोलनमा छ। संस्थागत रूपमा ठिक छ यो निर्णय। संस्थागत रूपमा लिएको निर्णयका बारे हामीले धेरै छलफल गर्नुपर्ने अवस्था छैन। तर
संस्थापन पक्ष संस्थागत रूपमा लिएको निर्णयलाई लिएर संस्थापन पक्ष कुन स्केलमा कसरी आन्दोलनमा उठेको छ यो एउटा छलफलको विषय हो। पार्टीभित्रको पौडेल सिटौला पक्ष संस्थागत रूपमा लिएको निर्णयलाई लिएर यो असंवैधानिक कदम हो र यो असंवैधानिक कदम सच्चिनका निम्ति न्यायालय पनि सचेत हुन जरुरी छ, न्यायालयले पनि संविधानभित्रैबाट निर्णय दिन जरुरी छ भनेर आन्दोलनमा आन्दोलित भएको अवस्था छ। तर पार्टीको संस्थापन पक्षले आन्दोलनका प्रति भन्दा निर्धारित समयमा सरकारले तोकेकै समयमा वैशाखमा निर्वाचन भयो भने त्यो निर्वाचनबाट नेपाली कांग्रेस पार्टी ठुलो पार्टी बन्छ र सरकार सत्ता हाम्रो हातमा आउँछ भन्ने कुराको बुझाइ नै अलि बढी हो कि भन्ने खालको त्यो आशंका छ। त्यो भनेको पार्टी सभापतिको पक्ष यदि त्यो हो भने वैशाखमा चुनाव हुने सम्भावना पनि देखिन्न। चुनाव भयो नै भने पनि इलेक्सनका नाममा सत्ताले सेलेक्सन गरिदियो भने त्यसपछि हुने दुर्भाग्यपूर्ण अवस्था र मुलुक दुर्घटनामा जान्छ, मुलुक मुठभेडमा जान्छ। निर्वाचन भएन, वैशाखमा निर्वाचन निर्धारित मितिमै निर्वाचन भएन भने पनि मुलुकमा भयानक ठुलो संवैधानिक कानुनी र अन्य खाले पनि दुर्घटनाहरू, अन्य खाले पनि समस्या सिर्जना हुन्छ। त्यसले गर्दा आजका मितिमा नेपाली कांग्रेस कुनै दुविधा नलिकन संसद पुनर्स्थापनाको पक्षमा आफूलाई नेपाली कांग्रेसले संस्थागत निर्णयमा मात्रै होइन सडकमा पनि दृढतापूर्वक उभ्याउनु जरुरी छ। भनेको तपाईले भनेको चाहिँ पार्टी सभापतिमा अलिकति बढी यो आशंका अथवा आसक्ति देखियो कि चुनाव भइहाल्यो भने नेकपा फुटेको छ, यही बेलामा ठुलो शक्ति हुन पाइन्छ भन्ने एउटा उहाँको बुझाइ। अनि त्यसबाहेक सत्ताले सिलेक्सन गर्छ भन्ने खालको जो तपाईले अभिव्यक्ति दिनुभयो त्यो खालको उहाँमा त्यो बुझाइ छैन। भनेको जताबाट पनि सभापतिले देखे अनुसार सही ट्र्याकमा राजनीति जान्छ जस्तो देखिँदैन। उहाँले पार्टी सभापतिज्यूले दुई तीनवटा एंगलबाट हेर्न भएको हुन सक्छ। जस्तै कथम कदाचित संसद पुनर्स्थापना भइहाल्यो भने पनि नेकपाको द्वन्द्व, नेकपाको आफूभित्रको घर झगडाको कारणले नेकपाका दुईटै पक्षले प्रधानमन्त्रीका निम्ति नेपाली कांग्रेसकै सभापति शेरबहादुर देउवालाई नै सरकार बनाउनका निम्ति उहाँहरूले समर्थन गर्नुहुन्छ भन्ने एउटा बुझाइ हुन सक्छ। त्यो प्रभाव चाहिँ प्रदेशसम्म पनि जान सक्छ। एउटा त्यो बुझाइ उहाँको हुन सक्छ। अर्को निर्वाचन भइहाल्यो भने पनि निर्वाचनबाट नेपाली कांग्रेस पार्टी नेकपाको विभाजनका कारण ठुलो दल हुन सक्छ, हुन्छ भन्ने बुझाइ हुन सक्छ। दोस्रो। अर्को तेस्रो, आन्दोलनबाट पार्टीको नेपाली कांग्रेसको एउटा धार त मन वचन र कर्मले आन्दोलनमा छ र आन्दोलनबाट संसद पुनर्स्थापना भइहाल्यो भने पनि पुनः फेरि नेकपाका दुवै पक्षका नेताहरूलाई प्रधानमन्त्रीको रूपमा र त्यसपछि हुने निर्वाचन गराउने सरकारका रूपमा नेकपाका नेताहरूलाई नेकपाकै नेताहरूले स्वीकार्न सक्ने अवस्था नहुने भएकोले फेरि पनि प्रधानमन्त्री पद पोजिसन नेपाली कांग्रेसलाई नै प्राप्त हुन्छ र आफैलाई प्राप्त हुन्छ भन्ने यो दुई तीनवटा बुझाइ पार्टी सभापतिमा हुन सक्छ। यो तीनवटा बुझाइमा तपाईको बुझाइ चाहिँ के छ? अब मेरो बुझाइ वैशाखमा निर्वाचन हुन सक्ने सम्भावना न्यून छ। कुनै पनि दिन निर्वाचन आयोगले वैशाखमै निर्धारित समयमै निर्वाचन हुन सक्ने सम्भावना कम छ है भनेर निर्वाचन आयोगले कुनै पनि दिन बोल्छ, बोल्न पर्ने अवस्था असाध्यै धेरै नजिक छ भन्ने मेरो बुझाइ छ। पहिलो कुरो। दोस्रो कुरो, निर्वाचन भयो भने, संसद पुनर्स्थापना भयो भने, संसद भङ्ग भयो भने जुनै हिसाबले पनि आजका मितिमा प्रधानमन्त्री पद र सत्ताको मुख्य भागीदार नेपाली कांग्रेस बन्छ भनेर त्यो बुझाइका साथ अगाडि बढियो भने त्यो वास्तवमै यो संविधानलाई नै च्यातचुत बनाएर संविधान भन्दा बाहिरबाट लिएका जति पनि निर्णयहरू अहिले लिएको छ यो निर्णयबाट नेपाली कांग्रेस सत्तामा पुग्छ, यही बाटोबाट पनि सत्तामा पुग्छ भनेर त्यो बुझाइ बुझियो भने नेपाली कांग्रेसका प्रति पनि प्रश्न उठ्छ। प्रश्न के उठ्छ भने विधि र पद्धतिको पहरेदार शक्तिका रूपमा देखिएको नेपाली कांग्रेस अहिले सत्ताका निम्ति जुन बाटोबाट पनि सत्तामा पुग्नका निम्ति लालायित हुन्छ भनेर आम पब्लिकले बुझे भने नेपाली कांग्रेसका प्रतिको भरोसा टुट्दै जान्छ। त्यसले गर्दा यो अहिले जुन विधि पद्धति मास्ने काम भएको छ यो बाटोबाट होइन। विधि र पद्धतिलाई सही ट्र्याकमा ल्याएर संसद पुनर्स्थापना गरेर संसद पुनर्स्थापनाका निम्ति सडक आन्दोलन गरेर पुनर्स्थापित संसद भित्रैबाट नेपाली कांग्रेसले निर्वाचन गराउने सरकारको नेतृत्व गरेर मुलुकलाई निर्वाचन गराएर निर्वाचित सरकार चाहे आफू सरकारमा आओस् जनताको मतद्वारा, चाहे आफू सरकारमा नआओस्, तर नेपाली कांग्रेसले विधिलाई स्थापना गर्नका निम्ति, विधि स्थापित गर्नका निम्ति संसद पुनर्स्थापनाको बाटोमा लागेर त्यसपछि निर्वाचनमा गएर फ्रेश म्यान्डेट लिनका निम्ति मुलुकलाई त्यो बाटोमा डोर्याउनु पर्ने आवश्यकता म देख्छु।
त्यो बाटोमा डोर्याउनको लागि पनि संस्थापन पक्षलाई संस्थापन इतरको पक्षले दबाब दिन सकेन हैन? पार्टीभित्र चाहिँ जुन स्केलमा दबाब दिनु पर्थ्यो, संस्थागत निर्णय गराउनका निम्ति दबाब दिन सक्यो, सडकमा जानका निम्ति दबाब दिन सक्यो। तर जुन स्केलमा अन्य राजनीतिक दललाई पनि, जसपा भन्नुहोस्, नेकपा भित्रको एउटा धार भन्नुहोस्, उनीहरूलाई पनि आफ्नो पछाडि डोर्याएर संयुक्त आन्दोलन गरेर, शान्तिपूर्ण आन्दोलन गरेर, सहर केन्द्रित आन्दोलन गरेर मुलुकलाई परिवर्तन गराउनका निम्ति अहिले यो विधि पद्धति, जुन विधि र पद्धतिले बाटो बिराएको छ, यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति पार्टीभित्रको संस्थापन बाहेकको अर्को इतर पक्षले पर्याप्त दबाब दिन नसकेको हो कि भन्ने चाहिँ देखिन्छ। सरकारले अध्यादेश ल्यायो, त्यो अध्यादेशको नेपाली काङ्ग्रेसले चर्को विरोध गर्यो। तर त्यही अध्यादेश मार्फत नियुक्ति भएका आफ्ना मान्छे परिसकेपछि त्यसको पनि विरोध गर्नु पर्दो रहेछ है? वास्तवमा नेपाली काङ्ग्रेसको एउटा धारले संस्थापन पक्ष बाहेकको अर्को पक्षले आज पनि भनिराखेको छ, हिजै मात्र पनि भन्यो, संसद पुनर्स्थापनाको एजेन्डामा पार्टीलाई उभ्याउँ, संवैधानिक रूपमा गरिएका नेपाली काङ्ग्रेसबाट गरिएका सिफारिसहरूलाई विथड्र गर्नका निम्ति पार्टी तयार होस्। यो पार्टीलाई अन्तिम अवस्थामा होइन, त्योभन्दा अगावै पार्टीको महाधिवेशन गरेर फ्रेस म्यान्डेट ल्याउनका निम्ति पनि नेपाली काङ्ग्रेस तयार हुनुपर्छ भनेर यो आवाज नेपाली काङ्ग्रेसको संस्थापन बाहेकको दुईटा पक्षले संयुक्त रूपमा यो आवाजलाई पार्टी सभापति समक्ष दर्ज गरिसकेको अवस्था छ। त्यसले गर्दा अब यसको निर्णयका निम्ति चाहिँ कुर्नुपर्ने हुन्छ। तर वास्तवमा एउटा राजनीतिक दल आज नेपाली काङ्ग्रेस आज सडकमा छ। एउटा राजनीतिक दल आज सडकमा सरकारले गरेका कदमहरू असंवैधानिक छन् भनेर सडकमा जाँदै गर्दा त्यही सरकारसँग मेरा यी मान्छेहरूको लागि यति तहमा चाहिँ नियुक्ति दिनु पर्यो भनेर एउटा लिस्ट पनि लिएर बालुवाटार जाने भनेको वास्तवमै दुर्भाग्यपूर्ण हो। यो नैतिक पनि भएन। यो नेपाली काङ्ग्रेस जस्तो पार्टीका निम्ति यो वास्तवमै यो स्वीकार्य, अथवा नेपाली काङ्ग्रेस जस्तो पार्टीले यसरी लिस्ट दिनुपर्ने यो विषय नै होइन। त्यो त अब सभापतिले लिस्ट दिँदै गर्नुहुन्छ, अर्को पक्ष चाहिँ हेरेको हेरे बाहिर विरोध गर्ने, पार्टीमा खुलेर विरोध गरे पनि कार्यान्वयन नआउने समस्या त काङ्ग्रेसमा देखियो। अब यो हामीले यो बारेमा पर्याप्त छलफल गरि पनि सक्यौँ। जुन स्केलमा संस्थापन इतर पक्षले, पौडेल सिटौला पक्षले जुन स्केलमा दबाब दिन सक्नु पर्दथ्यो पार्टी सभापतिलाई, यो संवैधानिक नियुक्ति होस् वा यो सडक आन्दोलनको नेतृत्व गरेर अन्य राजनीतिक दललाई आफ्ना पछाडि लगाएर सडकमा शान्तिपूर्ण तरिकाले परिवर्तनका निम्ति आउने विषय होस्, वा पार्टीको राष्ट्रिय महाधिवेशनका विषय होस्, वा यो सरकारले कोभिड वा अन्य जनजीविकाका सवालमा सरकारले लिएका विषयवस्तुहरू हुन्, वा करप्सन, यो सम्पूर्ण विषयमा नेपाली काङ्ग्रेसले जुन स्केलमा आफूलाई आन्दोलनको आँधीबेरी सृजना गर्न सक्नु पर्थ्यो त्यो पनि सकेन। र पार्टी संस्थापन पक्षलाई जुन स्केलमा दबाब दिएर आन्दोलनको मैदानमा लैजानका निम्ति पार्टीको पौडेल सिटौला पक्ष जुन स्केलबाट उहाँहरू आउन सक्नु पर्थ्यो, दबाब दिन सक्नु पर्थ्यो पार्टीभित्र, त्यो पनि नसकेको स्थिति चाहिँ हो। कमी कमजोरी देखिएकै छ। तपाईँले अघि भने जस्तै अब सङ्घमा जस्तै प्रदेशहरूमा पनि प्रदेश 2 बाहेक अन्य सबै प्रदेशहरूमा 2वटा प्रदेशमा त मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, भलै त्यो टारिँदै गएको छ। हिजो पनि बागमती प्रदेशको त्यस्तै गरेर सूचना टाँसेर स्थगित गरियो, अन्य प्रदेशहरूमा पनि त्यस्तै छ। सबै प्रदेशमा नेपाली काङ्ग्रेस निर्णायक मानिएको छ। यस्तो अवस्थामा काङ्ग्रेसले के गर्नुपर्छ? अविश्वासको प्रस्ताव आएका ठाउँमा त्यसलाई समर्थन गर्ने, विरोध गर्ने के गर्नुपर्छ? अनि अन्य प्रदेशहरूमा ऊ निर्णायक मानिएको छ, सरकारमा जानुहुन्छ हुँदैन, जान्छ कि जाँदैन? अविश्वासको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेसले 1 सेकेन्ड पनि नसोचिकन अविश्वासको प्रस्तावको पक्षमा समर्थन गर्नुपर्छ। अविश्वासको प्रस्ताव जुन पक्षले ल्याएको छ उनीहरूलाई साथ दिनुपर्छ। त्यो अपोजिसनको धर्म पनि हो। आज नेपाली काङ्ग्रेसले प्रदेश वा सङ्घीय सरकारमा आजै सत्तामा जानका निम्ति लालायत बन्न हुन्न। यो नेपाली काङ्ग्रेसको धर्म हो, यो अपोजिसनको धर्म हो। किनभने उहाँहरूले जे जस्ता आरोपहरू लगाएर अविश्वासको प्रस्ताव दर्ता भएको छ, अविश्वासको प्रस्ताव दर्ता भएपछि नेपाली काङ्ग्रेस निर्णायक छ भनेर कता मिल्दा सत्ता प्राप्त हुन्छ भनेर अपोजिसनले सत्ताका निम्ति लालायत हुने हो भने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई सत्ताका निम्ति मत दिएका होइनन्, नेपाली काङ्ग्रेसलाई अपोजिसनकै निम्ति मत दिए। एकपटक तिमी अपोजिसनमा बसेर जनताका पक्षमा काम गर भनेर प्रदेशदेखि सङ्घसम्म नेपाली काङ्ग्रेसलाई अपोजिसनमा राखेपछि अपोजिसनमा रहेको राजनीतिक दलले सत्तामा जानका निम्ति लालायत हुँदै, सत्तामा जानका निम्ति छिद्र बाटो खोज्दै, सत्तामा जानका निम्ति अँध्यारो कोठामा
कुन प्रदेशमा मुख्यमन्त्री आफूले पाइन्छ, कुन प्रदेश मुख्यमन्त्री अर्को पक्षलाई छोड्ने भनेर यसरी संवाद गर्नु यो वास्तवमा दुर्भाग्यपूर्ण हो। यसले नेपाली कङ्ग्रेसलाई पनि भयानक ठुलो सङ्कट सिर्जना गर्छ। अहिले नेपाली कङ्ग्रेस सत्तामा गयो भने अनि नेपाली कङ्ग्रेस सत्तामा जाँदै गर्दा नेपाली कङ्ग्रेसले कुन नैतिकताले सरकारको असंवैधानिक कदम हो भन्दै सडकमा जाने, सडक छोड्न पर्ने हुन्छ र सत्तामा जानुपर्ने हुन्छ। अनि नेपाली कङ्ग्रेस विधि पद्धति सबै मासिएर निर्माण गरिएको यो जुन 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 अवस्था सिर्जना गरिएको छ त्यो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेस सत्तामा जाने भने पार्टीको उसको आफ्नो छुट्टै पहिचान वा छुट्टै अस्तित्व छ भनेर उसले कसरी नेपाली जनताका बिचमा त्यसलाई पुष्टि गर्न सक्छ, कसरी जस्टिफाई गर्न सक्छ। त्यसले गर्दा वास्तवमा यो कहाँ फाइदा घाटा के हुन्छ, सत्ता प्राप्त हुन्छ कि हुँदैन यो तपसिलको कुरा हो। राजनीतिक दलले निरन्तरता दिएपछि एक दिन सत्ता प्राप्त हुन्छ, तर उसको दृष्टिकोणमा दोष हुनु भएन। उसले जनताका पक्षमा अनवरत रूपमा उसले काम गर्नु पर्यो। काम गर्दै गर्दा सत्ता प्राप्त हुन्छ। सत्ता कुनै पनि राजनीतिक दलको मूल उद्देश्य भनेको सत्ता प्राप्तिलाई मात्रै मूल उद्देश्य बनाउनु हुन्न भन्ने मेरो भनाइ हो। यो त तपाईँको सुझाव भयो। यो सुझाव अनुसार नेपाली काङ्ग्रेस जान्छै जाँदैन त्यो एउटा भविष्यमा हेर्न पर्ने कुरा छ। अब तपाईँले भने जस्तै प्रदेशका सांसदहरू केन्द्रको निर्णय पर्खेर बसिरहेका छन्, नेपाली काङ्ग्रेसले गर्छ होला कि? मलाई नेपाली कङ्ग्रेस आजका मितिमा सरकारमा जान्छ, नेपाली कङ्ग्रेस सत्तामा जान्छ, केन्द्र वा प्रदेशमा कहीँ पनि सत्तामा जान्छ मलाई त्यो लाग्दैन। किनभने उनीहरूको नेकपाको जुन प्रकारको घर झगडा छ, नेकपाले जुन विषयवस्तु उचालेर जे विषयवस्तुहरू घर झगडाका विषयवस्तुहरू देखिएका छन् त्यो नेकपाभित्रको आन्तरिक झगडा हो। कसले के पायो, कसले के गुमायो, कसका बीचको भागभण्डा कति समयको थियो, भागभण्डामा कहाँ मिलेन, कहाँ चुक्यो, त्यो नेपाली कङ्ग्रेससँग सरोकार राख्ने विषय होइन। त्यसले गर्दा नेपाली कङ्ग्रेसले आजका मितिमा तल्लो तहसम्म पनि नेपाली कङ्ग्रेस सरकारमा जान हुन्न र मलाई लाग्छ तपाईँको नेपाली कङ्ग्रेस सरकारमा जाँदैन। नेपाली कङ्ग्रेसमा दुईटा धार देखिए पनि यो आन्दोलनमै जानुपर्छ, संसद पुनर्स्थापनामै जानुपर्छ। संसद पुनर्स्थापनाबाट त्यसपछि निर्मित सरकारले निर्वाचन गराउँछ र निर्वाचनबाट आएको निर्वाचित सरकारले मात्रै सरकार निर्माण गरेर भोलिको बाटो तय गर्छ भन्ने नै मलाई लाग्छ। त्यसले गर्दा आजका मितिमा सरकारमा गइहाल्छ नेपाली कङ्ग्रेस भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। कतिपयको आशंका के पनि छ भने सरकारले चालेका कदम अनि सडकमा उठेका आवाज लगायत विषयले नेपाली काङ्ग्रेसमा ठुलै रूप ल्याउन सक्छ। तपाईँले भने जस्तै सभापतिको एउटा चाहना हुनसक्छ सरकारमा जाने, मन्त्री बन्ने, प्रदेशहरूका मुख्यमन्त्रीहरू आफ्नो बनाउने। अर्को पक्ष त्यसको विरुद्धमा छ। यसले नेपाली काङ्ग्रेसभित्र दरार ल्याउन सक्ने सम्भावना छ कति? दरार त अवश्य ल्याउँछ। दुई तिनवटा खतराहरू छ नेपाली काङ्ग्रेसका सामु। एउटा, वैशाखमा निर्वाचन हुन नसकेपछि हुने आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट बाहिरिनुपर्ने परिस्थिति निर्माण हुँदा त्यति बेला आन्दोलनलाई निस्तेज बनाउनका निम्ति राष्ट्रपतिबाट टीका लगाएर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यो हुँदा आन्दोलन पनि फुट्छ। त्यसले गर्दा टीका लगाएर प्रधानमन्त्री बनाउने एउटा खतरा पनि छ। त्यो भयो भने स्वाभाविकले नेपाली कङ्ग्रेसको अर्को पक्षले टीके प्रधानमन्त्रीका रूपमा पार्टी सभापति जाँदै गर्दा अर्को पक्षले टुलुटुलु हेरेर बस्ने अवस्था पक्कै रहन्छ जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन। एउटा त्यो खतरा छँदैछ। अर्को त्यो बाहेक पनि निर्वाचन नभएपछि संसद पनि भङ्ग हुने, संसद भङ्ग पनि भइराख्ने र निर्वाचन पनि नहुने त्यो स्थिति भयो भने मुलुक साँच्चीकै मुठभेडमा पनि जान्छ। मुठभेडमा जाँदा अन्य राजनीतिक दललाई एकीकृत गराउँदै नेपाली कङ्ग्रेसले आन्दोलनको नेतृत्व गरेन। पार्टी सभापति शेरबहादुर पक्ष त्यो आन्दोलनको नेतृत्व गर्न तयार भएन र अझै त्यो भित्र पनि कुनै न कुनै छिद्र खोजेर अझै प्रधानमन्त्री अझै सत्ताकै निम्ति लालायित भयो भने त्यो त्यति बेलाको दुर्भाग्यपूर्ण स्थितिले नेपाली कङ्ग्रेसलाई एकीकृत कङ्ग्रेस नराख्न पनि सक्छ। त्यति बेला नेपाली कङ्ग्रेसमा आजको नेकपामा झैँ भयानक ठुलो घर झगडा सिर्जना हुन पनि सक्छ। त्यो स्थिति चाहिँ देख्छु म। त्यो घर झगडा विभाजनसम्म पनि हुन जान सक्छ। यदि एउटा पक्ष यस्तो अवस्थामा पनि निर्वाचनका माध्यमबाट नभई अन्य कुनै बाटोबाट सत्तामा गयो, सत्तामा जान लालायित भयो, अथवा पार्टीको केन्द्रीय समितिले बहुमतबाट निर्णय गरेर बहुमत र अल्पमतको खेलमा गयो, वा अन्य कुनै बाटोबाट यसअघि मैले भने चाहिँ टीका लगाएर वा अन्य कुनै बाटोबाट पनि प्रधानमन्त्री पद हासिल गर्नका निम्ति नेपाली कङ्ग्रेसका सभापति, नेपाली कङ्ग्रेसको एउटा पक्ष तयार भयो भने नेपाली कङ्ग्रेस त्यो अवस्थामा एकीकृत कङ्ग्रेस रहिरहन सक्ने अवस्था कम्तीमा म चाहिँ देख्दिनँ।
महाधिवेशनलाई अन्तिममा लैजानुको पछाडिको रहस्य उद्देश्य यो पनि हुनसक्छ एउटा त्यसो भए? अब त्योभन्दा अगाडि अहिले आजकै मितिमा सत्ताको खेल त भइ नै राखेको स्थिति हो। संसद विघटनपछि विभिन्न कोणबाट छलफलहरू चलि नै रहेको स्थिति हो। त्यसले गर्दा अन्तिम अवस्थामा लैजानु भनेको पार्टीलाई अन्तिम अवस्थामै महाधिवेशनको डेट तय गर्नु भनेको यो चाहिँ एक प्रकारको असहजता चाहिँ हो। त्योभित्र हामीले धेरै आशंका गर्ने ठाउँहरू छन्। प्राविधिक रूपमा त्योभन्दा पछाडि प्राविधिक रूपमा चाहिँ पार्टीलाई जोगाउने बाटो अवलम्बन गर्ने वा त्यति बेला पनि अन्य कुनै कारणले महाधिवेशन हुन सकेन भने 13औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिलाई नै बोलाएर 14औं महाधिवेशनको एउटा एक प्रकारको म्यान्डेट लिने, त्यो पनि भएन भने त्यो 5.5 वर्षभित्र पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसक्नु पर्नेछ भन्ने संविधानको धारा त्यो एउटा धारालाई निलम्बन अध्यादेशद्वारा निलम्बन गर्ने, यो कुनै न कुनै यस्ता बाटोहरू यस्ता छिद्रहरू खोज्ने अवस्था नै हो। त्यो अन्तिम अवस्थामा पुर्याउनु भनेको चाहिँ त्यो अवस्था नै हो। त्यो अवस्था नआउला, नेताहरूले बुद्धिमत्ता आशा गरौँ, निर्णय गर्लान्। हुन्छ, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हुनुहुन्थ्यो विश्लेषक जसले नेपाली काङ्ग्रेसलाई नजिकबाट विश्लेषण गर्नुहुन्छ, सुदर्शन आचार्य। उहाँसँग हामीले नेपाली काङ्ग्रेसको अबको रणनीति, महाधिवेशनको मिति, नयाँ मिति प्रस्ताव गर्दै गर्दा त्यो मितिमा महाधिवेशन होला कि नहोला, अबको नेपाली काङ्ग्रेस सहित देशको राजनीति कता जान्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजको लागि समय सन्दर्भ यति नै। भोलि फेरि आउनेछौँ। नमस्कार।